केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठक बस्यो र संयुक्त बैठकले सर्वसम्मत रूपमा गरेको निर्णय यहाँहरूलाई सुनाउन चाहन्छु। हामी सरकारलाई दिएको समर्थन समेत फिर्ता लिएर प्रतिपक्षमा रहने हामीले निर्णय गरेका छौँ। आजको हाम्रो संयुक्त बैठकले यही निर्णय गरेको छ। संसारभरि रहेका नेपालीहरूको भावना नै यही थियो कि एउटा सशक्त प्रतिपक्षको भूमिका अब तपाईँले निर्वाह गर्नुपर्ने हुन्छ, पार्टी सङ्गठनलाई अझ चुस्त बनाएर अगाडि जानुपर्ने हुन्छ भन्ने एउटा हामीलाई त्यो म्यान्डेट नै हामीलाई त्यो प्राप्त भएको हो एउटा। त्यसले गर्दा त्यही अनुरूप हामी अगाडि बढ्छौँ र भर्खरै सुरुवात भएको पार्टीभित्र हाम्रा आन्तरिक कयौँ कुराहरूमा हामीले काम गर्नुपर्नेछ। विशेष गरेर सङ्गठन निर्माणको प्रक्रियालाई द्रुत गतिमा अगाडि पनि लैजानुपर्नेछ। यस अगाडि एउटा किनभने बाँडिएर जनमत आएको थियो, छरिएका नयाँ दलहरूसहितको एउटा सरकार बनेको थियो, त्यसका लागि हामी एउटा न्यूनतम साझा कार्यक्रम लगभग हामीले ड्राफ्ट गरेका थियौँ, जनभावना अनुरूपको काम गर्छौँ भन्ने एउटा चिज थियो। त्यो चिज नरहिसकेपछि अब हामी सङ्गठन निर्माणलाई प्राथमिकता दिन्छौँ। एउटा रचनात्मक प्रतिपक्ष कस्तो हुनुपर्छ भन्ने कुरा धेरैले हेर्न चाहेको हामीले बुझेका छौँ र एउटा नयाँ राजनीतिक पार्टी एउटा रचनात्मक प्रतिपक्ष हुँदाखेरि उसले जनताको मुद्दा, समाजका मुद्दा, राष्ट्रिय मुद्दाहरूलाई संसदमा कुन ढङ्गले अगाडि राख्छ त्यो कुरा आम मानिसहरूले पनि हेर्न चाहेका छन् र हामीलाई पनि त्यसमा एउटा ठुलो योगदान दिन सकिन्छ भन्ने आत्मविश्वास पनि बढेको छ। त्यसैले हाम्रो भूमिका त्यही रहन्छ। अब हामी त्यो खेलमा लाग्दैनौँ, तर खेलले कुनै रूप लियो र देशमा स्थिरताको अवस्था आयो, हामीले पहिला पनि भनेका थियौँ एउटा राजनीतिक दल अस्थिरता चाहँदैन। स्थिरताका लागि भोलि निर्वाह गर्नुपर्ने भूमिका एउटा नर्म्सभित्र रहेर एउटा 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 त्यो बेन्चमार्क हुन्छ नि, त्यो जे पनि गर्ने सत्ताका लागि भन्ने त्यो खेल हामीबाट पनि भयो भने आम भावनाको त्यो असाध्यै ठुलो अपमान हुन्छ। हामी त्यसको सम्मान गर्न चाहने नयाँ दलका रूपमा आएको हुनाले त्यसभित्र रहेर हामी काम गर्छौँ र हामी जनताले दिएको म्यान्डेटलाई बुझेर हामी विशेष गरेर पार्टी निर्माणमा र असाध्यै सशक्त रचनात्मक प्रतिपक्ष बनेर चाहिँ अगाडि बढ्ने योजनामा छौँ। तपाईँ अब यो बिचमा चाहिँ सरकारमा जान सकिन्छ कि केही स्पेस पाइन्छ कि भनेर पनि प्रयास गर्नुभयो, तर त्यहाँ गठबन्धन लगायत मन्त्रालय भागभन्डा न्यूनतम कार्यक्रमको विषयमा कुरा मिलेन। तपाईँहरूको सरकार अलिअलि काम पनि गरिहालौँ, नभए प्रतिपक्षमा आउँ जस्तो भन्ने भएन र भन्ने एउटा प्रश्न होइन। दोस्रो प्रश्न अब तपाईँले अब पार्टी बनाउन र सङ्गठन बनाउन लाग्छौँ भन्नुभयो, त्यो चाहिँ जस्तो पार्टी तपाईँहरूको विभिन्न विचार र दृष्टिकोण भएका मान्छेहरू बिचको जमात हो अथवा सङ्गठन अथवा पार्टी हो, यो पार्टी चाहिँ कस्तो पार्टी बन्छ? कम्युनिस्ट बन्छ कि गैर कम्युनिस्ट बन्छ कि राजावादी बन्छ कि कस्तो खालको पार्टी बन्छ त्यो पनि क्लियर गरिदिनु। पहिलो कुरा चाहिँ त्यो चाहिँ हामीले जान पाए हुन्थ्यो होइन कि हामीलाई ल्याउनु पाए हुन्थ्यो भन्ने भएको हो सरकारको तर्फबाट र प्रधानमन्त्रीले प्रोसेस गर्नु पनि भयो। यो होइन कि आउनुहोस् सँगै काम गरौँ, हामी सफल गर्न सक्छौँ, मिलाउन सक्छौँ, पूर्ववत मन्त्रालयहरू पनि हुनसक्छौँ नभनिएको होइन। तर सरकारको गति, सरकारको तौर तरिका, यी सबै चिजहरूमा हामीले सहभागी हुनुपर्ने अवस्था हामीले देखेनौँ। जुन ढङ्गले सरकार अगाडि बढाएको छ, चाहे मन्त्रीमण्डल विस्तारमा लागेको समयहरू हेर्नुहोस्, चाहे न्यूनतम साझा कार्यक्रममा हामीले महत्त्वपूर्ण रूपमा राखेको मुद्दा, भ्रष्टाचारका कुनै पनि कालखण्डका भ्रष्टाचारका मुद्दाहरूले, यी सबै कुराहरूलाई हेर्दाखेरि हामीले सरकार जुन ढङ्गले अघिल्लो पटक हामी सहभागी हुँदाखेरि हामीले ड्राफ्ट गरेका थियौँ, ती चिजहरू नभइसकेपछि र त्यसको छनक नदेखिसकेपछि हामीले शङ्काको सुविधा दियौँ। त्यतिखेर नै हामी निर्वाचनमा फोकस छौँ, तर मैले सङ्केत त्यतिखेरै गरेको थिएँ कि यो ढङ्गले अगाडि जाने हो भने हामी सरकारमा जाने कुरा त परको कुरा, सरकारलाई दिएको समर्थन पनि फिर्ता लिन्छौँ है भनेर मैले हिजै सङ्केत गरेको हुनाले अहिले चाहिँ हामीले जान पाए हुन्थ्यो होइन कि हामी पनि आइदिनु भए आइदिए हुन्थ्यो भन्ने सदाशयता सरकारको तर्फबाट थियो, प्रधानमन्त्रीको थियो, अन्य दलहरूको पनि मैले सार्वजनिक अभिव्यक्तिहरू देखेँ, तर हामीले त्यस ढङ्गले हेरेनौँ। हामीले जनभावनाको, जनमतको अत्यधिक कदर गर्नुपर्ने यो अवस्था र अत्यधिक हाम्रा शुभचिन्तक देशैभरिका संसारभरिका शुभचिन्तकबाट हामीलाई रचनात्मक प्रतिपक्षमा रहेर सरकारमा जानुभन्दा पनि अहिले सङ्गठन निर्माण र पार्टी निर्माणमा लाग्ने जोड लगाउनु भएको छ। र बाँकी तपाईँले भन्नुभएको कुरा हेर्नुहोस्, हामीले हाम्रा दस्तावेजहरू सार्वजनिक गरि नै सकेका छौँ। हाम्रा दस्तावेजहरूमा व्यवस्थाभित्र रहेर अवस्था परिवर्तन गर्ने कुराहरू छन्, शासकीय स्वरूपभित्र हाम्रा केही प्रश्नहरू छन्, हाम्रा केही सुझाव र सुधारका केही बुँदाहरू अवश्य छन्। त्यस कारणले तपाईँले आशंका गरे जस्तो हामी यो हौँ कि त्यो हौँ कि होइन, हामीले भएको व्यवस्थाभित्र रहेरै यो अवस्था सुधार्न सकिन्छ भन्ने उद्देश्यका साथ हामी अगाडि बढेका छौँ। र हामीलाई यति के थाहा छ भने यो व्यवस्था हामीले लडेर ल्याएका हौँ भन्नेहरूलाई पनि गलत गरेको कारवाही गर्न सक्ने ल्याकत व्यवस्थाभित्र छ, तर त्यसको अभ्यास त गरौँ हामी।